रेडियो कान्तिपुर रेडियो राष्ट्रको। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन। विगतका सन्धि सम्झौता कार्यान्वयनका लागि प्रभावकारी भूमिका खेल्ने खतिवडाको प्रतिबद्धता। राजदूत पद पाउन आफूले राजीनामा नदिएको रेग्मीको दावी। नेपालमा पछिल्लो 24 घण्टामा थप 1913 जनामा कोरोना संक्रमण पुष्टि। वैकल्पिक सिकाइका माध्यम निष्प्रभावी बनेसँगै शैक्षिक क्रियाकलापको व्यवस्थापन चुनौतीपूर्ण। नेप्से 3 वर्ष यताकै उच्च बिन्दुमा, कारोबार रकममा पनि उल्लेखनीय वृद्धि। निर्वाचित सांसदलाई अयोग्य ठहर्याउने विधेयक फिर्ता लिन चीन सरकारलाई युरोपेली सङ्घ EU को आग्रह। र कोरोना महामारीका कारण ठप्प रहेको खेल गतिविधि सञ्चालन गर्न सरकारको अनुमति। अन्तर्राष्ट्रिय स्तरका खेलकुदमा सहभागिता जनाउन र मैत्रीपूर्ण खेलहरू आयोजना गर्न पाइने। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र सुरज। समाचार अब विस्तारमा। सङ्घीय संसदको संसदीय सुनवाई समितिले अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। यो सँगै उनीहरूको नियुक्तिका लागि सरकारलाई बाटो खुलेको छ। संसदीय सुनवाई समितिको आजको बैठकले अमेरिकाका लागि प्रस्तावित राजदूत युवराज खतिवडा, बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत निर्मल कुमार विश्वकर्माको नाम सुनवाईपछि अनुमोदन गरेको हो। गत असोज 15 गते बसेको मन्त्री परिषद बैठकले खतिवडा, रेग्मी र विकलाई राजदूतमा सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णले सरकारद्वारा प्रस्तावित राजदूतहरूको नाम संसदीय सुनवाईपछि अनुमोदन भएको जानकारी दिनुभयो। संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूतहरूले आफ्नो योग्यता, क्षमता र कार्ययोजनाबारे समितिलाई जानकारी गराएका थिए। राजदूतमा प्रस्तावित खतिवडा र रेग्मी विरुद्ध उजुरी परेका थिए भने विक विरुद्ध कुनै पनि उजुरी परेको थिएन। यसैबीच समितिले न्याय परिषदमा सिफारिस रामप्रसाद श्रेष्ठ विरुद्ध उजुरी आह्वान गरेको छ। संघीय संसदको संसदीय सुनवाई समितिको आजको बैठकलाई आफ्ना अनुभव र कार्ययोजनाबारे जानकारी दिँदै अमेरिकाका लागि प्रस्तावित राजदूत युवराज खतिवडाले नेपाल र अमेरिकाबीच भएका सन्धि सम्झौतालाई प्रभावकारी रूपमा अगाडि बढाउन आफूले भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राजदूत भएर अमेरिका गएपछि दुई देशबीचको आर्थिक सहकार्यलाई थप बलियो बल दिने उहाँको जोड थियो। खतिवडाले विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषमा केन्द्रीय कार्यालय अमेरिकामा रहेका र ती संस्थामा अमेरिकाको बोलबाला रहेकाले त्यहाँबाट नेपालमा लगानीका लागि आफूले भूमिका खेल्ने बताउनुभयो। नेपाल सरकार र अमेरिकी सरकारबीच भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC बारे आफूले सहजीकरण मात्रै गर्ने बताउँदै उहाँले परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार अघि बढ्ने उल्लेख गर्नुभयो। सुनवाईका क्रममा सत्तारूढ नेकपाका सांसदले MCCलाई नेपालको हितमा बनाउनका लागि खतिवडाको धारणा मागेका थिए। कांग्रेस सांसदले भने कम्युनिस्ट सरकारलाई अमेरिकाले विश्वास नगर्ने बताउँदै MCC पारित र कार्यान्वयन गरेर मुलुकको अर्थतन्त्र र विकास अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। सुनवाईकै क्रममा बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मीले संविधान र कानून अनुसार सरकारले बेलायतका लागि आफूलाई राजदूतमा प्रस्तावित गरेको बताउनुभयो। मुख्य सचिव रहेका बेला राजदूत पाउनका लागि राजीनामा दिएको भन्दै सांसदहरूले प्रश्न गरेपछि रेग्मीले राजदूत पद पाउनका लागि कुनै पनि कार्य नगरेको दावी प्रस्तुत गर्नुभयो। प्रधानमन्त्रीको दबावमा राजीनामा दिएको हो भन्ने प्रश्न गर्दै सांसदहरूले मुख्य सचिव जस्तो पदमा रहेको व्यक्ति तत्काल राजीनामा दिएर राजदूतको सिफारिस हुनु आपत्तिजनक भएको बताएका थिए। सांसदहरूको जिज्ञासाको प्रतिकार गर्दै रेग्मीले कस्ता व्यक्तिलाई कहाँ नियुक्त गर्ने भन्ने कानुनी व्यवस्था गर्न सांसदहरूलाई सुझाउनु भएको थियो। राजदूत पद परराष्ट्र मन्त्रालयको मात्रै विषय नभएको चर्चा गर्दै उहाँले सार्वजनिक पदमा रहेका बेला कुनै अनियमितता नगरेको र त्यस्तो शङ्का लागेमा राज्यका जुनसुकै निकायले छानबिन गर्न सक्ने धारणा राख्नु भएको थियो। संवैधानिक तथा राजनैतिक नियुक्तिहरू संविधानमा गरिएको व्यवस्थाअनुसार समानुपातिक तथा समावेशी नभएको भन्दै संसदीय सुनवाई समितिले प्रधानमन्त्री KP शर्मा ओलीलाई बोलाउने निर्णय गरेको छ। आजको बैठकमा सांसदहरूले समावेशिताको कुरा उठाएपछि समिति प्रधानमन्त्री ओलीसँग छलफल गर्ने निर्णय भएको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। कर्णले सबै राजदूतहरूको सिफारिस एकैपटक भए समावेशी सिद्धान्त पालना हुने कुरामा जोड दिँदै प्रधानमन्त्रीसँग सम्पर्क गरेर मङ्सिर 11 गतेको आसपास बैठक बोलाउने निर्णय भएको बताउनुभयो।
नेपालमा पछिल्लो 24 घण्टामा थप 1913 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1154 जना पुरुष र 759 जना महिलामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,04,242 पुगेको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 973 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये काठमाडौँमा 764, ललितपुरमा 126 र भक्तपुरमा 83 जना नयाँ संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 2349 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,64,592 पुगेको छ। सक्रिय संक्रमितको संख्या 38,461 छ। त्यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा नेपालमा थप 15 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,189 पुगेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले अघि सारेको वैकल्पिक सिकाइका माध्यमहरू प्रभावकारी नभएसँगै शैक्षिक क्रियाकलापको व्यवस्थापनमा चुनौती देखिएको छ। कोरोना संक्रमणका कारण कक्षा कोठामा प्रत्यक्ष उपस्थित भएर पठन पाठन गर्न असम्भव भएपछि निजी तथा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई लक्षित गर्दै सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका पनि जारी गर्यो। तर निर्देशिकालाई आधार बनाएर सिकाइ कतिको प्रभावकारी भयो त? आगामी दिनमा शैक्षिक क्षेत्र व्यवस्थापनका लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा नै सरकार अन्योलमा देखिएको छ। नेपालमा चैत यता नियमित पठन पाठन ठप्प प्राय भएका छन्। कोरोना संक्रमणका कारण विद्यार्थी 8 महिना यता घरभित्रै बस्न बाध्य छन्। कक्षा कोठामा उपस्थित भएर प्रत्यक्ष सिकाइ क्रियाकलापमा सहभागी हुन असम्भव भएपछि सरकारले यसको विकल्प स्वरूप वैकल्पिक सिकाइ विधि अपनाएको छ। सरकारले असार 1 गतेदेखि सबै विद्यार्थीका लागि दूर तथा खुला शिक्षाको अवधारणा अनुसार सिकाइ प्रक्रिया जारी राखेको छ। यो प्रक्रिया कतिको प्रभावकारी छ त? झापा बिर्तामोड नगरपालिका 9 स्थित दुर्गा उच्च माविका प्रधान अध्यापक कृष्ण प्रसाद पाठक यसो भन्नुहुन्छ। सामुदायिक विद्यालयहरूको हकमा भने चाहिँ त्यो एकदमै न्यून हो। 5% म्याक्सिमम भए 10% भन्दा बढी चाहिँ अनलाइन क्लासमा सहभागी हुन सक्दैन। विद्यार्थीसँग त्यो अनुसारको सामग्री नहुनु अनि नेटको समस्या हुनु, मेन भनेको परिवारमा त्यो अनलाइन क्लासमा निगरानी बढाउने काम चाहिँ राम्ररी नहुँदाखेरि विद्यार्थीहरूले अनलाइन क्लास छ भन्ने तर अनलाइन क्लासमा विषयगत अथवा कक्षा लिने भन्दा पनि अरू कुरातिर बढी मोडिने भएको कारणले गर्दाखेरि पनि ती समस्याहरू देखा पर्यो। सरकारले विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना लागू गरेपछि विद्यालयसँग जोडिएका शिक्षक, अभिभावक, विद्यार्थीले कार्यान्वयन पनि गर्न नखोजेका होइनन्। तर विभिन्न कारणले यो प्रभावकारी भने हुन सकेको छैन। प्रविधि, सामग्री, अभिभावकको आर्थिक अवस्था, पहुँच आदि विविध कारणले सबै विद्यार्थी सरकारले अघि सारेको कार्ययोजना अनुसार अझै पनि वैकल्पिक सिकाइमा सामेल हुन सकेका छैनन्। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी वैकल्पिक सिकाइका कारण अभिभावक दोहोरो आर्थिक मारमा परेको बताउनुहुन्छ। कतिपय अभिभावकलाई बर्डन भयो कि कतिपय रोजगारी छैन, व्यवसायहरू गुमेको छ, आर्थिक रूपमा अभाव छ, पिछडिएको छ। त्यस्तो अवस्थामा डाटा त भयो अनि प्रविधि कसरी जोड्ने? प्रविधि किन्नु पर्यो। सरकारले वैकल्पिक सिकाइमा पनि विभिन्न माध्यमलाई समेटेको छ। रेडियो, टेलिभिजन, इन्टरनेट तथा सूचना सञ्चार प्रविधिका साधनमा पहुँच भएका विद्यार्थीका लागि अनलाइन कक्षा, यी सबै पहुँचबाट बाहिर रहेका विद्यार्थीका लागि सिकाइ सहजीकरण केन्द्र बनाएर विद्यार्थीलाई पढाउने लगायत रहेका छन्। विद्यार्थीको पहुँचमा जुन माध्यम सहज हुन्छ सोही अनुसार सिकाइ कार्यलाई अघि बढाउने भनिए पनि सबै विद्यार्थी भने अझै समेटिएका छैनन्। शिक्षाविद विद्यानाथ कोइराला सरकारको लापरवाहीका कारण वैकल्पिक सिकाइ प्रभावकारी हुन नसकेको आरोप लगाउनुहुन्छ। जो केटाकेटी विपन्न छन् तिनको निम्ति अर्को उपाय सोध्नुपर्छ। अनलाइन मात्रै होइन, अफलाइन कुराकानी सोचौँ। रेडियो होला, टेलिभिजन होला, रेकर्डर होला, जे होला, जहाँ बिजुली होला बिजुलीबाट चल्ला, जहाँ बिजुली छैन होला त्यहाँ जाने सोलरबाट चल्ने किसिमको कुराकानी होला, लिखत हातले लेखेर चाहिँ दिने किसिमको सामग्री होला, त्यहाँ चाहिँ कसले लान्छ भनेर भन्यो भने हुलाकीको सहारा लिने किसिमको तरिका होला, कसले भनिदिन्छ भन्यो भने रेडियोको कुराकानी गर्नुपर्ने होला। यो किसिमको विकल्प चाहिँ ल्याउनु पर्छ। अब यो ढङ्गबाट सरकार
सुक्यो, सरकारले गरेन। मेरो हिसाबमा त सरकारले त्यो बदमासी गर्यो भनेर भन्छु मैले। अहिलेको परिवेश हेर्दाखेरि चाहिँ झन्डै 87 लाख केटाकेटीहरूलाई अप्ठ्यारो पार्ने परिस्थितिमा पुर्याए। विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजनामा विद्यार्थीलाई विभिन्न वर्गमा राखिएको थियो, जस अन्तर्गत इन्टरनेट तथा सूचना सञ्चार प्रविधिका साधनमा पहुँच भएका विद्यार्थीको संख्या न्यून रहेकाले अनलाइन कक्षामा सबैलाई समेट्न नसकेको सरकारले यसअघि नै स्वीकारिसकेको छ। सिकाइलाई निरन्तरता दिने र विद्यार्थीलाई सिकाइसँग आबद्ध गरिराख्न वैकल्पिक सिकाइ पद्धति अघि सारेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको भनाइ छ। वैकल्पिक सिकाइ पद्धतिमा सबै विद्यार्थीलाई समेट्न नसकेको उहाँको स्वीकारोक्ति छ। केही पनि नभएको बेलामा यति धेरै प्रयास गरेर अगाडि जानु पर्ने, विद्यार्थीलाई सिकाइमा इन्गेज गरेर राख्ने, सहभागी गरेर राख्ने माध्यम बनेको छ। भले यो वैकल्पिक पद्धति हो, फेस टु फेस भएर रेगुलर क्लास लिएको जस्तो छ, त्यो ठ्याक्कै त्यही मोडालिटी हुन त हामीले धेरै यसमा सिस्टम सुधार गर्नुपर्ने, धेरै प्रयास गर्नुपर्ने चाहिँ देखिन्छ। वर्तमान परिस्थितिलाई उपयोग गरेर विद्यार्थीको पहुँचमा अनलाइन सुविधा सुनिश्चित गर्न नसके नेपाली विद्यार्थीलाई विश्वको दाँजोमा पुर्याउन भविष्यमा कठिन हुने शिक्षाविदहरूले औँल्याएका छन्। त्यसकारण पनि विद्यार्थीहरूको शिक्षण सिकाइलाई निरन्तरताका लागि अन्य विकल्पका साथै तिनलाई प्रभावकारी बनाउनतर्फ पनि सरकारको ध्यान जानु आवश्यक छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले कोरोना संक्रमणका कारण विभिन्न मुलुकमा अलपत्र परेकाहरूका लागि भन्दै सञ्चालनमा ल्याएको उद्धार उडान स्थगित गरेको छ। विभिन्न 86 मुलुकबाट 1,36,216 जनाको उद्धार गरेको बताउँदै सरकारले अब नियमित उडानबाट उनीहरू स्वदेश फर्कन सक्ने बताएको हो। सरकारले नेपालमा रहेका विभिन्न सङ्घ संस्थामा काम गर्ने विदेशी नागरिक र उनका परिवार तथा गैर आवासीय नेपाली नागरिकलाई PCR रिपोर्ट नेगेटिभ आएको प्रमाणका साथमा प्रवेशको अनुमति दिएको छ। गत सोमबारको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले 72 घण्टाभित्रको PCR रिपोर्टका आधारमा उनीहरूलाई नेपाल प्रवेशको अनुमति दिएको जानकारी दिनुभयो। यस्तै सरकारले स्वास्थ्य मापदण्डको पालना गरी केबलकार, साहसिक पर्यटन, जङ्गल सफारी, सङ्ग्रहालय लगायत पर्यटनसँग सम्बन्धित क्षेत्र सञ्चालनका लागि अनुमति दिएको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली सहमत भएपछि नेकपाको सचिवालय बैठक भोलि बस्ने भएको छ। बैठक काठमाडौँको बालवाटार स्थित प्रधानमन्त्री निवासमा भोलि अपराह्न 4 बजेका लागि तय भएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता झलनाथ खनाल, माधवकुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ सहभागी अनौपचारिक बैठकले अस्ति मङ्गलबार औपचारिक बैठक बोलाउन अध्यक्ष ओलीलाई आजसम्मको समयसीमा दिएको थियो। आज पनि अध्यक्ष ओली सहमत नभए बहुमत सदस्यको औपचारिक बैठक बसेर निर्णय गर्ने तयारीमा दाहाल नेपाल समूह जुटेको थियो। तर बैठकका लागि ओली तयार भएपछि महासचिव विष्णु पौडेलले अध्यक्ष दाहालसँगको समेत परामर्शमा भोलिका लागि बैठक बोलाउनु भएको हो। नेता खनालले बैठकमा पछिल्लो समय देखिएको विवाद समाधानका लागि गम्भीर छलफल हुने जानकारी दिनुभयो। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भएको छ। देह विसर्जन भएपछि यमराजसँग प्रत्यक्ष सम्पर्क हुने धार्मिक विश्वासका साथ आज साँझ यमराजसँग क्षमा याचना माग्दै परिवारका प्रत्येक सदस्यको नाममा यमदीप दान गरेपछि तिहार सुरु भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षीय प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने विश्वास रहिआएको छ। यद्यपि तिथि घडबडका कारण यो पटक यमपञ्चकको पहिलो दिन मनाउने काग तिहार भने भोलि मात्र परेको छ। धन्वन्तरी जयन्ती र धनतेरस पनि भोलि नै परेको छ। यो वर्ष पर्सि शनिबार बिहान कुकुर तिहार र बेलुका लक्ष्मी पूजा तथा आइतबार गाई गोरु र मह पूजा रहेको छ। यमपञ्चकको 5औं दिन भाइटिका भने सोमबार परेको छ। यो वर्ष भाइटिकाको उत्तम साइत बिहान 11 बजेर 37 मिनटमा रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। गन्धर्व समुदायको पुर्ख्यौली पेसा मध्येको एक सारङ्गी अहिले हराउँदै जान थालेको छ। कुनै समय सन्देशवाहकको रूपमा समेत रहेको गन्धर्व समुदायको नयाँ पुस्ता अहिले वैकल्पिक पेसामा रमाउन थालेपछि पुर्ख्यौली पेसा भने सङ्कटमा परेको हो। पुराना पुस्तामा सारङ्गी मोह अझै कायम रहे पनि नयाँ पुस्तालाई भने सारङ्गीको धुनले छुन छाडेको छ। प्युठानबाट सहकर्मी शमशेर विक्रम जेसीको रिपोर्ट।
इरावती गाउँपालिका सरङकोटका टोप बहादुर गन्धर्वले सारङ्गी बजाउन थालेको 65 वर्ष भयो। जन्मिएको 5 महिनामै बाबुको मृत्यु भएपछि परिवारको दुःख देखेर 10 वर्षको उमेरबाटै उनले सारङ्गीसँगको यात्रा सुरु गरेका थिए। कोलिलो आवाजमा सारङ्गीको माधुर्यता थपिँदा उनले त्यो बेला जो कोहीको माया पाउँथे। हामीहरू सानसानो बालकै थियौँ अनि त्यस बेला चाहिँ नि सारङ्गीको चासो पनि लाग्थ्यो। हाम्रो एउटा यो पेसा पनि थियो। मान्छेहरूलाई चाहना थियो, रेडियो थिएन अनि चाहिँ तपाईँको टिभी थिएनन्, यस्ता चाहिँ मोबाइलहरू थिएनन् र त्यस कारणले यस्ता घटना विचारहरूका ठाउँ ठाउँमा कुनै घटनाहरू पर्यो भने हामी एउटा समाचारदाता बनेर हिँड्थ्यौँ र हामीले त्यसका चाहिँ गीतहरू बनाएर त्यसका समाचार बनाएर मानिसको घर दैलोमा पुर्याइन्थ्यौँ। घर घरमा जाने र सारङ्गी सहित गीत सुनाउने उनीहरूको पुर्ख्यौली पेसा हो। तर अहिले सो पेसा सङ्कटमा छ। सारङ्गी बजाएर गुजारा नचल्ने भन्दै पछिल्लो पुस्ता आधुनिक रोजगारी प्रति आकर्षित हुन थालेपछि सन्देशवाहक गायनीहरू गाउँघरमा कम देखिन थालेका छन्। नयाँ पुस्ता रोजगारी खोज्दै विदेश पलायन हुन थालेका छन् भने नेपालमा नै हुनेहरू पनि अन्य पेसामा आबद्ध भएका छन्। नयाँ पुस्ताले सारङ्गी नसमाएपछि भने टोप बहादुरको चिन्ता बढेको छ। हामीलाई धेरै राम्रो चाहिने भयो पहिले अनि पछि चाहिँ जब यिनी साधनहरू आए त्यसपछि चाहिँ नि हाम्रो यसको खुबै चासो पनि हराउँदै जान लाग्यो र हामीहरूले चाहिँ यो अलिकति लोभ हुन गएको कारण पनि थियो। टोप बहादुरले जस्तै सारङ्गी बजारी लामो समय गुजारा चलाएका उनका सहपाठी भने पेसा र सिप हस्तान्तरण नभएकोमा चिन्तित देखिन्छन्। सारङ्गीलाई व्यावसायिक बनाउन सके नयाँ पुस्तामा समेत यसको मह बढ्ने उनीहरूको बुझाइ छ। तर जातीय भेदभाव र अपमानका कारण सारङ्गी नै लोप हुने अवस्थामा रहेको सरङकोटका अर्जुन गन्धर्वको अनुभव छ। विशेष गरी यो लोप हुनको पछाडि छुवाछुत नै सबभन्दा ठुलो मेन विषय हो। यसमा चाहिँ अलि अपमान गरेर बोल्ने अनि चाहिँ उनीहरूले चाहिँ कला लिने, मनोरञ्जन लिने, तर चाहिँ त्यो मनोरञ्जन ल्याइसकेपछि चाहिँ उसलाई चाहिँ कसरी प्रयोग गरेर छोड्ने भन्ने कुरो चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ यसरी लोप भएको लाग्छ मलाई। कुनै समय गाउँघरमा गुन्जिने सारङ्गीको धुन आजभोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका संगीत फोरममा समेत सुनिन्छ। तर पेसा अँगाल्ने व्यक्ति भने खुम्चिँदै गएको छ। सारङ्गी र यसको सुमधुर धुनलाई बचाउन संगीतको फोरम मात्र होइन, एउटा बलियो कार्ययोजना नै आवश्यक देखिएको छ। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जीसी, सरङकोट, प्युठान। अब केही समाचार संक्षेपमा। काठमाडौँको बालुवाटारमा रहेको प्रधानमन्त्री निवास परिसरमा अत्याधुनिक हेलिप्याड निर्माण भएको छ। प्रधानमन्त्रीको यात्राका क्रममा सडकमा हुने ट्राफिक जाम कम गर्न र समय बचतका लागि बालुवाटारमै हेलिप्याड निर्माण गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। पूर्व उपप्रधानमन्त्री तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको उपचारमा लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्नु भएको छ। केही दिनदेखि केसीको स्वास्थ्यमा समस्या देखिएपछि पीसीआर परीक्षण गर्दा उहाँमा कोरोना संक्रमण देखिएको थियो। सरकारले राष्ट्रिय सेवा दल एनसीसीको कार्यकारी महानिर्देशकमा पूर्व उपरथी रघु भण्डारीलाई नियुक्त गरेको छ। नेपाली सेनाको उपरथी पदबाट कार्तिक 12 गते अवकाश पाएका भण्डारीलाई प्रधान सेनापति पूर्णचन्द्र थापाले एनसीसीमा नियुक्त गर्न रक्षा मन्त्रालयमा सिफारिस गर्नुभएको थियो। करिब 7 लाख रुपैयाँ बराबरको नक्कली नोटसहित सशस्त्र प्रहरीले सिराहाको गोलबजार नगरपालिका 6बाट 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कल्याणपुर नगरपालिका 7 का 24 वर्षीय विमलेन्द्र कुमार नायक, गोलबजार नगरपालिका 12 का 25 वर्षीय धीरज यादव र 20 वर्षीय सञ्जय राय छन्। भूमिहीन सुकुम्बासीलाई जग्गा प्रदान गर्नका लागि सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगले काम थालेको छ। आयोगले पहिलो चरणमा देशभर रहेका 753 स्थानीय तहमध्ये 100 वटा स्थानीय तहमा काम अगाडि बढाउनेछ। र सामाजिक सञ्जाल फेसबुक मार्फत नाबालिकालाई अश्लील सन्देश र तस्बिर पठाएको आरोपमा प्रहरीले साइबर ब्युरोले सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 4 का 20 वर्षीय अखिल नेपालीलाई काठमाडौँबाट पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो। इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। व्यावसायिक आलु खेती गर्ने इलामका कृषकलाई बिउ पाउनै हम्मे परेको छ। कोरोनाका कारण गरिएको लकडाउनको समयमा भारतीय आलु नआएपछि यस क्षेत्रका कृषकले धेरै आलु बिक्री गरेका थिए। यसअघि भन्दा राम्रो मूल्य आएपछि बिउका लागि समेत जगडा नगरी आलु बिक्री गर्दा अहिले समस्या भएको हो। आलुको बिउ उत्पादन गर्दै आएको कृषि ज्ञान केन्द्र अन्तर्गतको जौबारी स्थित आलु विकास केन्द्रमा पनि ठेक्नै नसक्ने गरी माग आएको छ। बागबानीमा अहिले 2400 मन आलुको माग छ। विद्युत आयोजनाले समन्वय नगरी निर्माण कार्य अघि बढाएको भन्दै इलाममा निर्माणाधीन एक विद्युत आयोजनाको काम रोकिएको छ। विगत 2 वर्षदेखि माई खोलामा निर्माणाधीन सुपरमाई ए सगरमाथा हाइड्रो प्रणालीले समन्वय बिना नै माई जोगमाई र सन्दकपुर गाउँपालिका बीचका इङ्ला र समा खोलाको पानी प्रयोग गर्न लागेको भन्दै विरोध बढेको हो। आयोजनाका कारण वातावरण, धार्मिक, सांस्कृतिक लगायत विविध क्षेत्रमा असर परेको भन्दै स्थानीयले संघर्ष समिति गठन गरेर नै विरोध सुरु गरेका हुन्।
देवी देवतालाई खुसी पार्न भन्दै बलि दिने प्रथा पुरानै हो। अझ दशैंमा त अधिकांश शक्तिपीठमा बलि चढाइने गरिन्छ। तर इलाम नगरपालिकाको सुकिलुम्बामा भने परम्परागत रूपमा चलेको बलि प्रथा हटाउँदै हिन्दू र बौद्ध धर्मावलम्बीले सामूहिक पूजा पाठ गर्ने गरेका छन्। निर्माणाधीन फाल्गुनन्द सुकिलुम्बा विमानस्थल माथिको डाँडामा रहेको सिद्ध देवी मन्दिरको संरक्षणमा जुटेका स्थानीयले यसअघि चलेको चलन हटाउने हिम्मत गरेका हुन्। कोरोना महामारीका कारण उत्पादनको सुरु सिजनदेखि नै ठगिएका कृषकले चियाको अन्तिम टिपाइमा आइपुग्दा भने राहत महसुस गरेका छन्। तीव्र प्रतिस्पर्धाका कारण कारखानाले मूल्य बढी दिएर चिया खरिद गरिरहेका छन्। अहिले कृषकले प्रति किलो 60 रुपियाँ भन्दा धेरै मूल्य पाएका छन्। गुणस्तरीय तयारी चिया उत्पादन हुने समयमा प्रति किलो 20 रुपियाँ सम्ममा मात्र पनि चिया टिप्नुपर्ने कृषकलाई बाध्यता थियो। अघिल्लो वर्ष यही सिजनको भन्दा यो मूल्य धेरै हो। हवस् त आजलाई इलाम डायरी यति नै। विप्लव भट्टराई बिदा माग्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारले विदेशी पुस्तकहरूको आयातमा मात्रै भन्सार छुट दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकको निर्णय लगतै सबै पुस्तकमा भन्सार छुट भनिए पनि वास्तविकतामा त्यस्तो नभएको अर्थ मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयका अनुसार नेपाली प्रकाशकले विदेशमा मुद्रण गरी पैठारी गर्ने पुस्तकमा 10% भन्सार महसुल लाग्ने यसअघिको व्यवस्थालाई यथावत राखिएको छ। पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले गत आर्थिक वर्षबाट सबै प्रकारका पुस्तक आयात गर्दा अधिकतम खुद्रा मूल्यमा 10% का दरले भन्सार महसुल लाग्ने व्यवस्था बजेट मार्फत गर्नुभएको थियो। त्यसअघि नेपाली प्रकाशकले विदेशमा छपाई गरी ल्याउँदा छपाई मूल्यमा 15% भन्सार महसुल लाग्ने व्यवस्था थियो। अन्य पुस्तक आयात गर्दा भन्सार लाग्दैन थियो। सेयर कारोबार हुने साताको पहिलो दिन गत आइतबारबाट निरन्तर बढेको धितोपत्र बजार अन्तिम दिन पनि दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 10.82 अङ्कले उकालो लागेर 1718.49 बिन्दुमा पुगेको छ। यो पछिल्लो 3 वर्ष यताकै उच्च अङ्क हो। केही साता यता नेप्से पछिल्लो उच्च बिन्दुलाई पार गर्दै लगातार उकालो लागिरहेको छ। नेप्सेसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। धितोपत्र बजारमा आज 4 अर्ब 82 करोड 62,86,000 रुपियाँ बराबरको कारोबार भएको छ। हिजो 28.89 अङ्कले उकालो लागेको बजारमा 1707.67 बिन्दुमा पुगेको नेप्सेमा 4 अर्ब 9 करोड 96 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका बैंक, व्यापार, निर्जीवन बीमा, म्युचुअल फन्ड र अन्य बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी व्यापार कम्पनी समूहको उपसूचक 164.71 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 198 कम्पनीका 55,891 कारोबारबाट 1 करोड 38,89,189 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली सङ्घ EUले निर्वाचित सांसदलाई अयोग्य ठहर्याउने विधेयक फिर्ता लिन चीन सरकारलाई आग्रह गरेको छ। चीन सरकारको सो निर्णयले ब्रिटिस उपनिवेशको स्वायत्ततामाथि गम्भीर चोट पुगेको भन्दै EUले फिर्ता गर्न आग्रह गरेको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। EUले विज्ञप्ति जारी गर्दै बेजिङको सो निर्णयले एक देश दुई प्रणालीको सिद्धान्तलाई अझै बढावा दिने उल्लेख गरेको छ। पछिल्लो कदमले हङकङको राजनीतिक बाहुल्यता र विचार स्वतन्त्रतामाथि थप गम्भीर चोट पुर्याएको EUको दाबी छ। बेजिङ र हङकङ सरकारका अधिकारीहरूलाई EUले विज्ञप्ति मार्फत निर्णय फिर्ता लिएर बर्खास्तीमा परेका सांसदलाई तत्काल बहाली गर्न आग्रह समेत गरेको छ। अब खेल प्रसङ्ग। कोरोना महामारीका कारण ठप्प रहेको खेल गतिविधि सञ्चालन गर्न सरकारले अनुमति दिएको छ। मन्त्री परिषदको गत सोमबारको बैठकले स्वास्थ्य तथा सुरक्षाका मापदण्डहरू पालना हुने गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहभागिताका लागि प्रशिक्षण लगायत तयारीका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माका अनुसार ओलम्पिक छनौटमा परेका खेलहरूको प्रशिक्षणका साथै फुटबल, क्रिकेट लगायत खेलहरूको अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउन र मैत्रीपूर्ण खेलहरू आयोजना गर्नका लागि अब कुनै बाधा छैन। तर सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना भने गर्नुपर्नेछ। यस्तै कोरोना महामारीका कारण स्थगित भएका फुटबलले विभिन्न डिभिजनका खेलहरू सञ्चालनको तयारी गर्न पनि सरकारले अनुमति दिएको छ। सरकारले लकडाउन सुरु गर्नुअघि फुटबलको B र C डिभिजनका साथै प्रदेश लिग र महिलाको राष्ट्रिय लिग चलिरहेको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा सिरिङ शेर्पाले स्थगित लिगहरू पुनः सुरु गर्नका लागि आवश्यक तयारी गर्न सरकारले दिएको अनुमति सकारात्मक भन्दै त्यसमा
तत्कालै पहल गर्ने प्रतिक्रिया दिनुभयो। सरकारी निर्णयपछि नेपालको खेलकुद गतिविधि चलायमान हुने शेर्पाले बताउनुभयो। यस्तै सरकारले विभिन्न सङ्घ मार्फत आयोजना हुने राष्ट्रिय प्रतियोगिताका लागि प्रशिक्षण लगायतको तयारी थाल्न पनि अनुमति दिएको छ। धारा छैटौँ नेपालगञ्ज म्याराथनमा एक्सन एड नेपालले पनि जोडिएको छ। बाँच्नका लागि हिँडो भन्ने नारालाई अघि सारेको एक्सन एड नेपालले नेपालगञ्ज म्याराथनमा साझेदारी गरेको हो। ओलम्पिक छनौटको रूपमा रहेको नेपालगञ्ज म्याराथन मङ्सिर 6 गते शनिबार आयोजना हुँदैछ। अघिल्ला वर्षहरूमा जस्तै देशका शीर्ष धावकहरू नेपालगञ्ज म्याराथनमा सहभागी हुँदैछन्। नेपालगञ्ज म्याराथनमा प्रथम हुने धावकले नेपाली राष्ट्रिय झण्डा बोकेर टोकियो ओलम्पिकमा देशको प्रतिनिधित्व गर्ने नेपाल ओलम्पिक कमिटी एनओसीबाट जानकारी प्राप्त भएको क्रिएटिभ ह्यान्ड्सका अध्यक्ष टीएस ठकुरीले बताए। स्वतन्त्र सशस्त्र द्वन्द्व र तत्कालीन माओवादी र सरकारका बीचमा भएको विस्तृत शान्ति सम्झौताको स्मरण गराउन हरेक वर्ष मङ्सिर पहिलो हप्ता नेपालगञ्ज म्याराथन हुँदै आएको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रिन्स र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।